हेलो एवरीवन, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस थर्ड इयरको फाइनेन्स सब्जेक्टको च्याप्टर 2 फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेट, वित्तीय उपकरण र ब्याज दर भन्ने च्याप्टर अन्तर्गत रहेर थ्योरी पार्टलाई चाहिँ लिएर उपस्थित भएका छौँ। अब यहाँ चाहिँ हामीले के कस्तो थ्योरीहरू पढ्नुपर्ने हुन्छ, यो न्युमेरिकल च्याप्टर पनि हो। अब यदि थ्योरी आयो भने अथवा हामीले यो न्युमेरिकल च्याप्टर गर्दै गर्दाखेरि के कस्तो थ्योरी कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, र फाइनल इक्जाममा पनि थ्योरी क्वेसन आयो भने, यदि आयो भने चाहिँ हाम्रो 2 मार्क्समा अथवा 10 मार्क्समा आउन सक्छ, होइन? त्यस कारणले गर्दाखेरि आयो भने हामीले कसरी प्रिपेयर हुने, कसरी लेख्ने भन्ने कुराको बारेमा हामीले यहाँनिर छलफल गर्छौँ, र थ्योरी पार्टहरूलाई हामीले क्रमैसँगले हेर्दै जान्छौँ। अब पहिला त वित्तीय उपकरण भनेको के हो अनि ब्याज दर भनेको के हो, यो कुरा बुझ्नुपर्ने हुन्छ है। अब पहिला चाहिँ यहाँनिर हामी हेर्दै जाउँ। सामान्यतया वित्तीय उपकरणहरू भनेको ती सम्पत्ति हुन् जसले कुनै संस्थाको आय र सम्पत्तिमा मौद्रिक दावी गर्ने अधिकार प्रदान गर्दछ भन्यो है। त्यस्ता वित्तीय उपकरण भनेका त्यस्ता सम्पत्तिहरू हुन् अरे जसले संस्थाको आम्दानी र सम्पत्तिमा मौद्रिक दावी गर्ने अधिकार चाहिँ प्राप्त गर्छ, प्रदान गर्छन् अरे क्या। वित्तीय सम्पत्ति भनेका फाइनेन्सियल एसेट्स। अब जस्तो के हुँदछन्, सेयर, डिभेन्चर, ट्रेजरी नोटहरू चाहिँ वित्तीय बजारमा कारोबार हुने कुनै पनि वित्तीय सम्पत्तिलाई, जस्ता वित्तीय बजारमा कारोबार हुने कुनै पनि वित्तीय सम्पत्तिलाई वित्तीय उपकरणको रूपमा लिइन्छ भने, वित्तीय बजारमा कारोबार हुने कुनै पनि वित्तीय सम्पत्तिलाई वित्तीय उपकरणको रूपमा लिइन्छ। अब सेयर मात्रै हुन पनि सक्छ, डिभेन्चर पनि हुनसक्छ, ट्रेजरी नोटहरू पनि हुनसक्छ। यसले चाहिँ के गर्छ भने नि, जस्तो हामीलाई हाम्रो सम्पत्ति हो जग्गा भवन जस्तो, मेसिनरी जस्तो चाहिँ देखिन चाहिँ देखिँदैन, मेरो यो सम्पत्ति हो भनेर चाहिँ देखिँदैन। तर हामीसँग के हुन्छ भने यो अभौतिक रूपमा चाहिँ, जस्तो मोबाइलको थ्रुबाट, कम्प्युटरको थ्रुबाट चाहिँ हामीले यस्तो एसेट्सहरूलाई के गर्न सक्छौँ त, परिचालन गर्न सक्छौँ, किन्न पनि सक्छौँ, बेच्न पनि सक्छौँ। अनि सँगसँगै हामीसँग यसको बेचेर अथवा होल्ड गऱ्यौँ भने पनि हामीले डिभिडेन्ड प्राप्त गर्न सक्छौँ। यो हाम्रो सम्पत्तिको रूपमा चाहिँ के भनेको छ यहाँ भने, मौद्रिक दावी गर्ने अधिकार चाहिँ हामीलाई प्रदान गर्छ क्या त्यस्तो सम्पत्तिले। भनेको हामीले त्यसलाई बेच्दाखेरि पनि हामीले हाम्रै क्यास हो, होइन? त्यो अब राख्यौँ, होल्ड गऱ्यौँ भने पनि त्यसबाट प्राप्त हुने डिभिडेन्डहरू, क्यास इन्कमहरू चाहिँ हामीमै के हुन्छ त, निहित हुन्छ। हामीले त्यो माग गर्न पनि पाउँछौँ है, त्यो हाम्रो अधिकारको कुरा हुन्छ, हाम्रै सम्पत्ति हो तर अभौतिक रूपमा हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि वित्तीय बजारमा सिर्जना र व्यापार गरिने वित्तीय उपकरणहरूलाई विशेष गरी नगद उपकरण र व्युत्पन्न उपकरणको रूपमा वर्गीकरण गरेको पाइन्छ भन्यो है। वर्गीकरण गरेको पाइन्छ, नगद उपकरण र व्युत्पन्न उपकरणको रूपमा वर्गीकरण गरिन्छ भन्यो। अब हेरौँ, बजारमा सजिलैसँग नगदमा परिणत गर्न सकिने उपकरणहरू जस्तै निक्षेप भनेको सेभिङ होइन, त्यस पछाडि अथवा डिपोजिट भन्दा पनि भयो, अनि ऋण, अनि यो लोन, अनि सेयर, डिभेन्चर, म्युचुअल फन्ड आदिलाई चाहिँ नगद उपकरणको रूपमा परिभाषित गरिन्छ। सजिलै नगदमा परिवर्तन गर्न सकिने है, सजिलै नगदमा परिणत गर्न सकिने उपकरणहरू जस्तै निक्षेप, ऋण, सेयर, डिभेन्चर, म्युचुअल फन्ड आदिलाई चाहिँ नगद उपकरणको रूपमा लियो। अनि अर्कोतिर व्युत्पन्न उपकरण भनेका त्यस्ता उपकरण हुन् जसको मूल्य अन्तर्निहित उपकरणमा निर्भर रहन्छ, त्यही उपकरण त्योसँग सम्बन्धित अन्तर्निहित उपकरणमा निर्भर रहन्छ, र प्रायः यस्ता उपकरणहरू व्यापारी आफैले सिर्जना गरेका हुन्छन्। अब यो व्युत्पन्न उपकरण भनेको चाहिँ नि, जस्तो मानिलिउँ भविष्यमा अत्याधिक मूल्य बढ्ने भयो होइन कुनै वस्तु तथा सेवाको, भने त्यो वस्तु तथा सेवाको मूल्य भविष्यमा नबढोस्, अब त्यो बढेको मूल्यबाट हामीलाई असर नपरोस् भनेर हामीले एउटा कन्ट्र्याक्ट गरेका हुन्छौँ क्या, कमोडिटी फ्युचर भन्छ। अब हो त्यो फ्युचरलाई चाहिँ के भन्छ त हामीले, कमोडिटी फ्युचर भन्छ। यो चाहिँ भनेको व्युत्पन्न उपकरण भयो है, वस्तु तथा सेवा। अब त्यस्तै गरेर अर्को चाहिँ हाम्रो के हुन्छ त, फाइनेन्सियल फ्युचर पनि हुन्छ। फाइनेन्सियल फ्युचर भनेको चाहिँ अब वस्तु तथा सेवाको सट्टामा के त भन्दा, वित्तीय उपकरणहरू नै भविष्यमा घटी बढी नहोस् अथवा त्यो एउटा निश्चित मूल्यमा, एउटा निश्चित टाइम पिरियडमा निश्चित मूल्यमा खरिद तथा बिक्री गर्नको लागि जुन करार गरिन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, फाइनेन्सियल फ्युचर पनि भनिन्छ। अनि फ्युचर भयो, अप्सन भयो, होइन, स्वाप कन्ट्र्याक्ट भयो, यी चाहिँ हाम्रा के हुन् त, डेरिभेटिभ सेक्युरिटिज, वित्तीय उपकरणका प्रकारहरू अथवा के भन्छ त्यसलाई, टाइप्सहरू हुन् भन्न सकिन्छ है। अब यहाँ अझै भनेको छ कि अन्तर्निहित उपकरणहरूको मूल्यमा भएको वृद्धि वा कमीसँगै यस्ता उपकरणको मूल्यमा पनि वृद्धि वा कमी हुन जान्छ भन्यो। जस्तै अप्सन भयो, फ्युचर भयो, स्वाप कन्ट्र्याक्ट भयो, यी चाहिँ वित्तीय उपकरण, व्युत्पन्न उपकरणका प्रकारहरू हुन्। अब यसबाहेक वित्तीय उपकरणलाई प्राथमिक र सहायक, अल्पकालीन र दीर्घकालीन वित्तीय उपकरणमा समेत वर्गीकरण गरेको पाइन्छ भनेर भनिन्छ। अब यसमा चाहिँ प्राथमिक उपकरण, सहायक उपकरण भनेको प्राइमरी अनि सेकेन्डरी होइन, त्यस्तै गरेर अर्को चाहिँ के अरे त,
भन्दाखेरि दीर्घकालीन र अल्पकालीन भनेर पनि वर्गीकरण गर्ने गरेको पाइन्छ भनेर लेखिदिने खासै धेरै लेखिराख्नु पर्दैन है त. अब प्राथमिक बजार उपकरण र सहायक उपकरण भनेको अनि अहिले हामी हेर्दै जान्छौँ अहिले टाइप्स अफ फाइनेन्सियल इन्स्ट्रुमेन्टमा आउँछ. अहिले चाहिँ हामीले यति गर्दाखेरि पुग्छ यो डेफिनेसन पार्ट भयो है. अब त्यो ब्याज दरको कुरा अहिले हामी हेर्दै जानेछौँ. अब पहिला वित्तीय उपकरण हेर्दै गर्दाखेरि वित्तीय उपकरणका कार्यहरू के छन् त, फङ्सन्स चाहिँ के हो त, वित्तीय उपकरण फाइनेन्सियल इन्स्ट्रुमेन्टले चाहिँ के कार्य गर्न सहयोग पुर्याउँछ अथवा के कार्य गर्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ. वित्तीय उपकरणहरूलाई विभिन्न कार्यको लागि प्रयोग गर्न सकिन्छ, त्यसलाई निम्नानुसार उल्लेख गरिन्छ भनेर हामी हेर्छौँ. एउटा भुक्तानीको माध्यम छ, अर्को पुँजी जुटाउने माध्यम छ, अर्को मूल्य सञ्चय छ, जोखिम स्थानान्तरणको माध्यम छ, अनि अर्को चाहिँ के छ त भन्दाखेरि सट्टाबाजीको माध्यम भनेको छ है. अब यो भुक्तानीको माध्यम भनेको अनि त्यस पछाडि पुँजी जुटाउने माध्यम, त्यस्तै गरेर मूल्य सञ्चय होइन, त्यस्तै गरेर अनि मूल्य सञ्चय पछाडि अर्को के छ, जोखिम स्थानान्तरणको माध्यम हो. यी चाहिँ अब के रहेछन् यसको कार्यहरू भन्ने कुरा चाहिँ अब हामी सरसर्ती हेर्छौँ है. मतलब यसलाई हामीले डिफाइन गर्छौँ. अब भुक्तानीको माध्यम भनेको मिन्स अफ पेमेन्ट, मिन्स फर रेजिङ क्यापिटल, स्टोर भ्यालु, स्टोर अफ भ्यालु, मूल्यको सञ्चय, अनि मिन्स फर ट्रान्सफरिङ रिस्क, जोखिम स्थानान्तरणको माध्यम, र मिन्स अफ स्पेकुलेसन, सट्टेबाजीको माध्यम भन्यो. अब भुक्तानीको माध्यममा चाहिँ वित्तीय उपकरणले के कसरी काम गर्छ भन्दा चाहिँ वित्तीय कारोबारमा भुक्तानीको माध्यमको रूपमा कार्य गर्न वित्तीय उपकरण प्रयोग गरिन्छ. विभिन्न खरिदहरूको भुक्तानी गर्न क्रेडिट कार्डको प्रयोग, चेक, ड्राफ्ट, इलेक्ट्रोनिक माध्यम वा डिजिटल मुद्राहरू मार्फत भुक्तानी आदि वित्तीय उपकरणहरूको प्रयोग मार्फत गर्ने भुक्तानीका केही उदाहरणहरू हुन्. बुझ्यो होला, यो बुझिन्छ. किनभने जस्तो हामीले केही भुक्तानीको माध्यमको रूपमा वित्तीय उपकरण कसरी प्रयोग गर्छौँ त भन्दा वित्तीय उपकरण भनेका के हुन् त, चेक, ड्राफ्ट, हुन्डी, विनिमय पत्र, यी सबै के हुन्, वित्तीय उपकरण नै हुन्. अब चेकको प्रयोग गरेर अथवा क्रेडिट कार्डको प्रयोग गरेर, एटिएमको प्रयोग गरेर, मोबाइल ब्याङ्किङको थ्रुबाट पनि हामीले के गर्छौँ त, पेमेन्ट गर्न सक्छौँ. त्यस कारणले गर्दा यो वित्तीय उपकरणले चाहिँ भुक्तानीको माध्यमको रूपमा काम गर्ने भयो. अब अर्को पुँजी जुटाउने माध्यम भनेको छ. पुँजी जुटाउने माध्यमको रूपमा चाहिँ कसरी काम गर्छ त वित्तीय उपकरणले भन्दाखेरि, सरकार र कम्पनीले पुँजी जुटाउनका लागि वित्तीय उपकरणहरू प्रयोग गर्ने गर्छन्. सरकारले पनि व्यावसायिक सङ्गठनहरूले पनि के गर्छन् त, पुँजी फन्ड कलेक्ट गर्नको लागि पनि यस्तो माध्यमहरू वित्तीय उपकरण प्रयोग गर्छन्. अब कम्पनीले पुँजी वृद्धि गर्न साधारण सेयर, पूर्वाधिकार सेयर, ऋणपत्र जारी गर्न सक्छन् होइन. अब पुँजी वृद्धि गर्नको लागि के गर्छन् त भन्दा कमन स्टक, प्रिफर स्टक होइन, त्यस पछाडि डेप्ट डिभेन्चरहरू जारी इस्यु गर्छन्. त्यो इस्यु गर्छन् भनेको बेच्न, अब सर्वसाधारणलाई बेच्नको लागि आह्वान गर्छन् अनि सर्वसाधारणले त्यो किनिदिन्छन् होइन. त्यो किने बापत उनीहरूले के गर्छन् त, फन्ड चाहिँ कलेक्ट गर्न पाउँछन्, सर्वसाधारणबाट क्यास दिन्छन्. उनीहरूले आफ्नो सेक्युरिटिजहरू चाहिँ उनीहरू सर्वसाधारणलाई बिक्री गर्छन्, सर्वसाधारणले सेक्युरिटिजहरू पाउने भए त्यो कम्पनीसँग अन्तर्निहित सेक्युरिटिज, अनि यता जुन ती कम्पनीहरूले अथवा व्यावसायिक सङ्गठनले चाहिँ के भए त, क्यास प्राप्त गए. त्यस कारणले गर्दाखेरि पुँजी जुटाउने माध्यमको रूपमा पनि यसलाई हेर्न सकिन्छ है. पुँजी जुटाउने माध्यमको रूपमा अब सरकारले विकास आयोजनामा लगानी गर्नको लागि सार्वजनिक ऋण जुटाउन ट्रेजरी बोन्ड, ट्रेजरी नोटको जारी गर्न सक्छ सरकारले. व्यावसायिक सङ्गठनले त त्यही डेप्टहरू, प्रिफर स्टक, कमन स्टक इस्यु गरेर फन्ड कलेक्ट गर्ने भए. अर्को चाहिँ अब मूल्य सञ्चय भनेको छ. वित्तीय उपकरणहरूले मूल्य सञ्चय गर्ने पनि उद्देश्य पुरा गर्दछन्। उदाहरणका लागि सेयर, बोन्ड र अन्य प्रतिभूति जस्ता वित्तीय उपकरणहरू सङ्गठित विनिमय र ओभर द काउन्टर बजारमा कारोबार गरिन्छ, जहाँ तिनीहरूले मूल्य प्राप्त गर्छन् है. अब ती जुन वित्तीय उपकरणहरू छन्, त्यो वित्तीय उपकरणहरू, सेयर, बोन्ड, डिभेन्चरहरू चाहिँ हामीले के गर्न सक्छौँ त, सङ्गठित बजारमा, अर्गनाइज एक्सचेन्जमा र ओभर द काउन्टर मार्केट, डिलर मार्केट र ओभर द काउन्टर मार्केट भनौँ न हो, त्यसमा चाहिँ हामीले कारोबार गर्न सक्छौँ, जहाँ तिनीहरूले मूल्य प्राप्त गर्छन् है, मूल्य प्राप्त गर्छन्। त्यस्तै विनिमय योग्य निक्षेप प्रमाणपत्र, नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट, ब्याङ्कर एक्सेप्टेन्स र अन्य छोटो अवधिका उपकरण पनि दोस्रो बजारमा मूल्य प्राप्त गर्न सकिन्छ, मूल्य प्राप्त गर्नको लागि बिक्री गरिन्छ। यसरी बिक्री नगरेसम्म ती उपकरणहरूले मूल्य सञ्चय गर्ने काम गर्छन्। हामीले जुन किनेर, जस्तो यी फाइनेन्सियल एसेट्सहरू, जस्तो अघि भन्यौँ नि, हामीले इस्यु गरेको हुन्छौँ, सर्वसाधारणले चाहिँ त्यो किनिदिन्छन्, त्यो किने बापत हामीले चाहिँ फन्ड कलेक्ट गर्छौँ, हामीलाई क्यास आवश्यक परेको हुन्छ, क्यास कलेक्ट गर्छौँ। सर्वसाधारणले के गर्छन्, हाम्रा सम्पत्तिहरूलाई राखेका हुन्छन् अथवा हाम्रा सम्पत्तिहरू प्राप्त गर्छन् हो, ती हाम्रा सम्पत्तिहरू चाहिँ प्राप्त गर्दै गर्दा ती सर्वसाधारणले होल्ड गरे होइन, होल्ड गरे भनेको राखिराखे, बेचेनन् दोस्रो बजारमा भने उनीहरूले के गर्छन् त, त्यसबाट निश्चित लाभांशहरू पनि प्राप्त गर्छन् होइन, कम्पनीको नाफा भएअनुसार ती लाभांशहरू प्राप्त गर्छन्। त्यस पछाडि डिभिडेन्डहरूको त्यही क्यास डिभिडेन्ड अथवा स्टक डिभिडेन्ड प्राप्त गर्छन् हो। यसरी होल्ड गरिराख्यो भने मूल्य सञ्चय भयो
मूल्य सञ्चय भयो पछि फ्युचरमा भ्यालु बढ्न पनि सक्छ त्यसकारणले मूल्य सञ्चय चाहिँ नबेचिन्जेलसम्म चाहिँ उनीहरूले के गर्छन् त मूल्य सञ्चय गरेर राख्न सक्छन् अब अर्को चाहिँ जोखिम स्थानान्तरणको माध्यम भनेको छ अब अप्सन फ्युचर्स र स्वाप सम्झौता जस्ता व्युत्पन्न उपकरणहरू जोखिम उपकरणको जोखिम स्थानान्तरणको माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ भनेको छ अब जोखिम स्थानान्तरणको माध्यम भनेको चाहिँ जस्तो अप्सन फ्युचरले कसरी जोखिम स्थानान्तरण गर्छ त भन्दाखेरि फ्युचरमा वस्तुको मूल्य एकदमै धेरै हाई छ भने है एकदमै धेरै हाई हुने चान्स छ भने चाहिँ हामीले अहिले नै एग्रिमेन्ट गर्छौँ क्या फ्युचरमा चाहिँ यति मूल्यमा तपाईँको सामान अथवा यो कमोडिटी फ्युचर्सको कुरा हुनसक्छ सामान अथवा वित्तीय उपकरण चाहिँ म यति मूल्यमा किन्छु भनेर अहिले नै एग्रिमेन्ट गर्ने अब मूल्य बढे पछि मूल्य बढेको मूल्य भए पनि हामीले एग्रिमेन्ट गरे अनुसारको मूल्यमा हामीले खरिद बिक्री गर्न पाउँछौँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पछि मूल्य बढ्दाखेरि पनि त्यो मूल्य बढेको कारणबाट उत्पन्न हुने जोखिम चाहिँ हामीले के गर्न सक्दैनौँ जोखिम चाहिँ वहन गर्नु पर्दैन त्यस कारणले जोखिम स्थानान्तरण हुन्छ है त अनि लगानीकर्ताले लगानी जोखिम न्यूनीकरण गर्न विभिन्न वित्तीय उपकरण प्रयोग गर्न सक्छन् त्यसै गरी विदेशी व्यापार गर्ने कम्पनीहरूले विनिमय दरको उचाइ चढावको कारण सम्भावित जोखिमलाई न्यूनीकरण गर्न करेन्सी फ्युचर्स खरिद गर्न सक्छन् भनेको त्यही हो जस्तो एग्रिमेन्ट गर्छन् उनीहरूले पनि भविष्यमा मूल्य बढ्यो भने पनि हामीले चाहिँ यतिमा होइन अब एउटा निश्चित टाइम पिरियड हुन्छ त्यो टाइम पिरियड चाहिँ हामीले त्यो एग्रिमेन्टमै उल्लेख गरिसकेको हुन्छौँ है त्यो टाइम पिरियडमा चाहिँ हामीले किन्नुपर्ने हुन्छ अन्यथा त्यो फेरि हाम्रो त्यो करार चाहिँ रद्द हुन्छ हामीले त्यो हाई प्राइसमै किन्नुपर्ने हुन्छ तर जब त्यो हाम्रो कन्ट्र्याक्टमा भएको टाइम पिरियड छ त्यो टाइम पिरियडसम्ममा चाहिँ त्यो कन्ट्र्याक्ट गरेको बेलामा चाहिँ हामीले के गर्छौँ त बढी मूल्य भए पनि जुन कन्ट्र्याक्टमा उल्लेखित मूल्य छ त्यो उल्लेखित मूल्यमा नै हामीले कारोबार गर्न सक्छौँ यसले गर्दाखेरि जोखिम स्थानान्तरण हुने चान्स हुन्छ अथवा जोखिम स्थानान्तरण हुन्छ अर्को सट्टेबाजीको माध्यम भनेको छ मिन्स अफ स्पेकुलेसन भनेको छ अब असामान्य मूल्य परिवर्तनबाट नाफा कमाउन धेरै प्रकारका वित्तीय उपकरणहरूलाई सट्टाबाजीको माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ असामान्य मूल्य परिवर्तन है असामान्य मूल्य परिवर्तनबाट चाहिँ एकदमै धेरै बढी अथवा एकदमै धेरै कम मूल्य परिवर्तन हुँदाखेरि त्यो मूल्य परिवर्तनबाट नाफा कमाउनको लागि विभिन्न प्रकारका वित्तीय उपकरणलाई स्पेकुलेसनको रूपमा मिन्स अफ स्पेकुलेसन अथवा सट्टेबाजीको माध्यमको रूपमा प्रयोग गर्न सकिन्छ उदाहरणका लागि हामी अप्सन करारको उदाहरण लिन सक्छौँ लगानीकर्ताले अप्सन करार खरिद गर्छन् अप्सन करारले तिनीहरूलाई भविष्यमा तोकेको समयावधिभित्र सेयर मुद्रा र सुन जस्ता वस्तुहरू किन्न र बेच्न अधिकार दिन्छ अप्सनको मूल्य प्रत्यक्ष रूपमा अन्तर्निहित प्रतिभूतिको मूल्यसँग जोडिएको हुन्छ यदि अन्तर्निहित प्रतिभूतिको मूल्य वृद्धि भएमा अप्सनको मूल्य पनि समानुपातिक रूपमा वृद्धि हुन्छ यसरी अप्सन करार प्रयोग गरेर लगानीकर्तालाई असामान्य मूल्य परिवर्तनबाट लाभ कमाउन सक्छन् यस्तो भयो अब जस्तो के भने यसले भन्न खोजेको चाहिँ के हो भने जस्तो हामीले एउटा कन्ट्र्याक्ट गऱ्यौँ अप्सन करारमा कन्ट्र्याक्ट गऱ्यौँ अब त्यो कन्ट्र्याक्ट गरिसकेपछि चाहिँ जस्तो मानिलिउँ हामीले 3 महिने कन्ट्र्याक्ट गरेको छौँ अहिलेको प्राइस चाहिँ 200 छ अरे ल सपोज होइन 200 छ अब पछि चाहिँ हाम्रो त्यो प्राइस बढेर 500-700 भएको छ अरे भने अब हामीले चाहिँ त्यो कन्ट्र्याक्टमा 350 चाहिँ हामीले यो किन्न पाउँछौँ है भन्ने कन्ट्र्याक्ट गरेको हुन्छ भने 350 हामीले तत्काल किन्न सक्छौँ अनि त्यो 350 किनेको जुन हाम्रो कन्ट्र्याक्टमा किनेको जुन सामान हुन्छ प्रोडक्ट हुन्छ त्यसलाई हामीले 700 बेच्न सक्यौँ भनेपछि हामीले के गर्यौँ त सट्टेबाजीको माध्यमबाट असामान्य मूल्य परिवर्तनबाट पनि धेरै नाफा कमाउन सक्यौँ नि त हो त्यस कारणले गर्दाखेरि वित्तीय उपकरणले सट्टेबाजीको माध्यमबाट सङ्गठनहरू अथवा व्यक्तिहरूलाई के गर्न सक्छ त नाफा धेरै नाफा कमाउन सहयोग गर्दछ भन्ने कुरा चाहिँ यो वित्तीय उपकरणको कार्यमा पढ्यौँ हामीले यो भिडियोमा चाहिँ वित्तीय उपकरण भनेका के हुन् होइन अनि त्यस पछाडि वित्तीय उपकरणमा पनि हामीले दुईवटा नगद उत्पन्न र नगद उपकरण र व्युत्पन्न उपकरण भनेर त्यसलाई त्यो टाइप्स पनि अलिकति हेऱ्यौँ र फङ्सन्स अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट वित्तीय उपकरणका कार्यहरू भनेर हेऱ्यौँ आज चाहिँ नै तिनवटा टपिक मात्रै हेऱ्यौँ तपाईँहरूलाई अब अर्को भिडियोमा चाहिँ हामी टाइप्स अफ फाइनेन्सियल इन्स्ट्रुमेन्ट वित्तीय उपकरणका प्रकारहरू के हुन् र त्यससँग सम्बन्धी अरू टपिकहरू पनि छलफल गर्न जानेछौँ आजलाई चाहिँ यति नै गरौँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद भिडियो कस्तो लाग्यो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला हस् थ्याङ्क यू